तपाई हेर्नु हुँदैछ नमस्ते गोरुबथान। अब बिरामी लिएर डाक्टर खोज्न टाढा जान परेन, एउटै छानो मुनि सबै रोगका लागि डाक्टर पाउन सक्नुहुनेछ। गुरुबथान गणेश धारा नजिक रहेको प्रणीता सेन्टरमा गाइनोकोलोजिस्ट स्त्री रोग विशेषज्ञ डाक्टर अर्णव गोस्वामी प्रत्येक सोमबार बस्नेछन्। यसै गरी डाक्टर अभिषेक मण्डल जेनरल फिजिसियन सोमबारदेखि बुधबारसम्म बस्नेछन्। दाँतको समस्या रहे दाँतको डाक्टर डेन्टिस्ट सुब्रदत्त मुखर्जी प्रत्येक दिन बस्नेछन्। बिरामी जाँच गराउन परे वा थप जानकारी चाहिएमा झट्ट सम्पर्क गर्नुहोस्। प्रणीता सेन्टर सोमबारे बजार गणेश धारा छेउ। कन्ट्याक्ट नम्बर 8250030060 9679878227। तपाई हेर्नु हुँदैछ नमस्ते गोरुबथान। सबैलाई जय गोर्खा। विशेष गरिकन आज तिर्चोलसम्म समष्टिबाट म केन्द्र समिति सदस्य कमला राई तिवारी बोलेको। हुन त हामीले 13 अगस्तमै लिखित रूपमा त मिडियामा दिइसकेको हो, तर पनि आज हामी यसरी मिडियामा किन बोल्नु पर्दा भन्दाखेरि एउटा बाध्य पनि भयौँ। त्यस कारणले गर्दा कतिवटा हाम्रो तिर्चोलसम्म समष्टिमा अनि माथि केन्द्र समितिबाटै पनि हामीलाई काम गर्नु निकै असुविधा नै भएको जस्तो महसुस भइरहेको थियो। जति पनि हामीले भोटको अगाडि नै हाम्रो त कतिपय भाइहरूसँग हाम्रो बहिनीहरूसँग हाम्रो कतिवटा मन नमिल्नेको कारणले गर्दाखेरि भइरहेको थियो, तर भोटको अगाडि नै हामीले रिजाइन लेख्नु राम्रो देख्दैन। त्यस कारणले गर्दा हामीले भोटलाई एउटा विधानसभा भोटलाई चाहिँ हामी सक्सेस गरेर नै छौँ भनेर हामीले खटेर हामीले धेरै दिन सोचेर फेरि पनि हामीले एकदम मिडियामा लिखित रूपमा हामीले हाम्रो इस्तिफा पत्र बुझाइसकेको छौँ। त्यस कारणले गर्दा आज देरी भएर ढिलै भए पनि हामीले यसरी आज प्रेस मार्फत मिडियामा दिइरहेको छौँ। र अरू त के भन्नु र अब सबैवटा कुराहरू बुझेर ल्याएर चाहिँ हामी तेस्रो अध्यायलाई समर्थन गरेर रिजाइन लेखेको हो। र बहिनीहरू पनि बोल्नुहुन्छ। नमस्कार, हामी 43 नम्बर समष्टि गोरुबथान नारी मोर्चा प्रेसिडेन्ट। सर्वप्रथम कालिम्पोङ डिस्ट्रिक्टका हाम्रो महासचिव गायत्री गुरुआमा अनि उहाँका टोलीलाई सर्वप्रथम स्वागत जनाउँछु। पार्टीको धरातल ठिक नहुँदाखेरि आज हामीले जति बेला प्रेसिडेन्टले रिजाइन गर्यो त्यति नै बेला हामी ब्याक भयौँ, ब्याक भएर हामी बस्यौँ। र आज 13 तारिकै रिजाइन पत्र हामीले फेसबुकमा दिइसक्दाखेरि पनि आज हामी मिडियामा आउनु, सोसियल मिडियातिर आउनु हामीलाई बाध्य छ। किन भयो भने हाम्रो कतिपय हाम्रो नारी मोर्चाहरूले हामीलाई तपाईँहरूले भन्नुपर्छ किन तपाईँहरू बस्नु भएको, यो कुरा खुलासा गर्नुपर्छ भन्ने हामीलाई धेरै कुरोहरू आइपर्दाखेरि सर्वप्रथम गोरुबथान 43 नम्बर समष्टि लगायत सम्पूर्ण नारी मोर्चालाई स्वागत जनाउँछु। उहाँहरूलाई पनि तेस्रो अध्यायको ढोका खुल्ला छ, वेलकम छ हाम्रोबाट है। र हामीले जुन हामीले बाटो खुल्ला गरेर हामीले राखेको छौँ र उहाँहरूकै निम्ति हामी गोरुबथानको शिक्षित भाइ बहिनीहरूकै लागि नै हामी अगाडि बढेर हामीले सही मार्ग कहाँ हो भनेर मार्गदर्शन गरेको मात्रै हो। हामी कुनै अब यो जुन कमाउने टिमहरू छ उहाँहरूसँग हाम्रो तालमेल नमिल्दाखेरि हामी तेस्रो अध्याय प्रेसिडेन्ट जता गयो हामी त्यता गएको मात्रै हो। सही मार्गदर्शन गर्ने जस्तै विनय सरलाई हामी पछाएर उहाँसँग नै हाम्रो तालमेल मिल्ने हुँदाखेरि हामी गएको हो। यस कारणले हामी तेस्रो अध्यायलाई नै हामी सपोर्ट गरेर हामीले रिजाइन गरिसकेको छौँ र सम्पूर्णलाई हाम्रो स्वागत छ। 43 नम्बर समष्टिको भाइ बहिनीहरू जति पनि हामीसँग रहेका
उहाँहरूको केही काम पनि हामीले सानो भन्दा सानो काम पनि हामीले जिटिएटुमा बस्दा हामीले गर्नु सक्यौँ, आश्वासन देखायौँ तर गर्ने भन्ने हामीले केही पनि सक्यौँ, किनभने हामीलाई अन्धकारमा राखिदियो र हामीले भनेको कुरा नसुनिदिँदाखेरि आज यो घटना घट्यो र यसरी हामी सत्यको मार्ग खोज्दै हामी हिँड्नु पर्यो। यस कारणले हामीलाई हिजो अस्ति 11 बहिनीहरू बसेर हामीले काम नगरेको देखेर बिचरा बहिनीहरूले पनि अन्धकारमै राखेर लेखेर दिएछ, कविता जस्तो पढेर सुनाउनु भयो, धन्यवाद बहिनीहरूलाई। र बहिनीहरू पनि हाम्रो नजरमा पिक्चर छर्दाङै छ है, तपाईँहरूको पनि अब त्यो सोच त्यस्तो होला, त्यसमा पनि तपाईँहरूको गल्ती होइन भनेर म ठान्छु, किनभने रित्तो तिन्दा धेरै नै आवाज आउँछ र यसले गर्दाखेरि हाम्रो अरू कुरो भन्नु केही पनि छैन र सम्पूर्ण गोरुबथान 43 समष्टिको सम्पूर्ण नारी मोर्चालाई स्वागत जनाउँदै यो अब हाम्रो जुन हाम्रो सङ्गठनको कामहरू अब हामी बिस्तारी हामी थाल्छौँ र अझै छ हामीसँग टाइम र हामी चाहिँ विनय सरलाई हामी समर्थन गरेर हामी गइसकेको छौँ र उहाँकै शीर्ष कुराहरू उहाँकै कुराहरू लिएर है उहाँकै माध्यमद्वारा नै हामी यो पार्टी सङ्गठनहरू गर्नेछौँ। धन्यवाद। नमस्कार, म 43 समष्टि अन्तर्गत पहिला सचिव थिएँ अनिवालामा र विशेष अब अहिले त म छु भन्न सक्दिनँ पनि, हामी कोही पनि छैनौँ, किनभने 73 दिन हामी सम्पूर्ण नारी मोर्चाले, मलाई सम्पूर्ण नारी मोर्चा लाग्छ किनभने 73 दिन हामी सम्पूर्ण नारी मोर्चाले, मलाई सम्पूर्ण नारी मोर्चा लाग्छ किनभने केन्द्र समिति र आन्टी श्रीमती कमला तिवारीज्यू नै हुनुहुन्छ अनि पार्टीको प्रेसिडेन्ट नारी मोर्चा दिदी उहाँ हुनुहुन्छ र म पनि सचिव थिएँ र 13 जब हामीले निर्णय लिएका छौँ, हामीले त्यो दिन पार्टीबाट पदबाट सदस्यबाट पनि हामीले जनिसकेका छौँ, यसको अर्थ हो अब हामी कुनै पत्ता पनि छैनौँ, कुनै बन्धनमा पनि छैनौँ र त्यसले गर्दाखेरि हामीलाई मिडियामा आएर विनय भएको है कुराहरू गर्नु हामीलाई थिएन, तर कतिपय हाम्रो त्यस्तै छ हाम्रो दिदीबहिनीहरू है हाम्रो सोच हाम्रो पाहाडको आकृति त्यसले गर्दाखेरि हामीलाई बाध्य पऱ्यो, त्यसले गर्दाखेरि हामी यसरी आज दुई शब्द तपाईँहरूको बिचमा लिएर आइरहेका छौँ र उनीहरूलाई भन्ने केही पनि छैन, अघि दिदीले भनिहाल्नुभयो हामी उनीहरूले जे जस्तो भने पनि हामीदेखि मुनिको हाम्रो समष्टिको सदस्यहरू त्यति बेलाको अब थियो टुमा उनीहरूले जे जस्तो भने पनि त्यसमा हामीलाई मन दुःख पनि छैन, किनभने मलाई लाग्छ जुन अन्धकारमा जुन भुवरीमा हामी पोसेका थियौँ उनीहरू त्यसमै छ र जुन दिन अब उनीहरूले सत्यलाई जान्दछ दिदी उनीहरूको त्यो छोपेको डोको उग्रिन्छ, हामीलाई त्यस्तै भइरहेको थियो र म पनि अहिले के अनुभव गर्छु भने रिजाइनको पछि 13 रिजाइनपछि चाहिँ अहिले मलाई एकदम मुक्त भएको मलाई एकदम फ्री भएको मलाई महसुस भइरहेको छ, अहिले म फ्रिडममा छु, तर अलिकति म असुविधा के लाग्दैछ भने विगत दिनमा बार बार यस्तो गरिदिन्छु उस्तो गरिदिन्छु भनेर हामीले गरिब दुःखीलाई ढाँटेका थियौँ, चुनावको बेलामा एकदमै अब हामी प्रशस्त मात्रामा दुःख गरेर घर घर गएर हामीले सबै जनताहरूलाई आमा दिदी बहिनीले भनेका थियौँ तपाईँहरूको यस्तो उस्तो गरिदिनुपर्छ भनेर हामी ठुलो आश्वासन दिएका थियौँ है आश्वासन देखाएका थियौँ, त्यो कुरो चाहिँ अब हामीले पुरा गर्नु पाएनौँ र किनभने अब त्यो खालको सेनेट कमिटीबाट नै हामीलाई कुनै पनि सुविधाहरू थिएन र सुनाइ पनि हुन्थेन हाम्रो अघिबाटै कुरा गर्दै भन्छौँ भएको छ है, त्यो थुप्रै विषय लिएर नै आज हामी बन्धनभित्र थियौँ तर हामी काम पनि गर्न सक्ने अवस्थामा थिएनौँ, त्यसले गर्दाखेरि बन्धनमुक्त भएका छौँ हामी अब त्यसमा हामी छैनौँ पनि र अब हामीले त्यति नै बेला तेस्रो अध्यायलाई हामी समर्थन जनाएका छौँ, किनभने पहिला पनि हामीले कतिवटा हाम्रो विनय सरको कार्यक्रमलाई हेर्दाखेरि उहाँको नेतृत्वमा हामीले काम गरेका हौँ, हामीलाई आशा लाग्थ्यो उहाँको जति पनि भाषणहरूमा त्यसले गर्दा हामी थियौँ, तर जस्तै प्रेसिडेन्ट नै नरहेपछि पार्टी त रहँदैन नि त, त्यति नै बेला अब हाम्रो गणतन्त्र मुक्ति मोर्चा रिजर्भ भएको हो तर एकपल्ट अब उहाँहरूले बुझ्नु भएन र बढीबडा गराउनु भयो र अहिले पनि 43 समष्टि गोरुबथानमा प्रेसिडेन्ट सेक्रेटरी हामी समष्टि भन्ने सकेपछि हाम्रो समष्टि नारी मोर्चा रिजर्भ भइसकेको छ है, र अब हामी यता आइसकेका छौँ र हामीले अब जब हामी तेस्रो अध्यायलाई हामीले समर्थन जनाएका छौँ अब हामीले एकदमै फुलसँगले सपोर्ट गर्ने हामी इच्छा गरेका छौँ है, खुलेर हामी काम गर्नेछौँ किनभने यहाँ खुल्ला खुल्ला हुन्छ भन्ने हामीले बुझिसकेका छौँ र यसमा हामी सम्पूर्ण नारी मोर्चा लिएर काम गर्छौँ र जति पनि हाम्रो हिजोको समय हाम्रो टोली थियो र आज पनि उहाँ